हेलो, को बोल्नुभयो? आत्महत्या प्रयासको केस भएको हुनाले बिरामीको होस आएपछि पहिला हामी भेट्छौँ, त्यसपछि मात्र तपाईँहरू भेट्नुहोस्। मर्न खोजेकी थिए, भाग्यले बाँची। प्रकृतिले ठगिएकी सुमनलाई तिमीसँग आत्मा जोड्ने मन थियो। आजसम्म उसले जे गरी तिमीलाई पाउनको लागि गरी, हदको संहारलाई पनि नागी उसले आफ्नो प्रेमको लागि। अरूलाई दुःख दिएर खोजेको पाइन्न, बस मेरो घर नभत्कियोस्। सम्झाइदिनुहोस् उसलाई। गल्ती सुमनको हो। भगवानले उसलाई इच्छा त दिए तर उपाय दिएनन्। चिन्ता नगर, मेरो रगत हो, मै सम्हाल्छु। सुमनको हालतमा म पनि दुखी छु अङ्कल। केस त जटिल छ। हजुर सर। ट्रिटमेन्टले राम्रोसँग रेस्पोन्स गरिरहेको छैन। हजुर। यस्तो किन भइरहेछ? तपाईँले कहिले रिसर्च गर्नुभएको छ? उसको सेक्स रिअसाइनमेन्ट सर्जरी गरेको बढी भएको हुनाले ट्रिटमेन्टले राम्रोसँग रेस्पोन्स नगरेको हो। सर्जरीको प्रोसेसमा जानुभन्दा अगाडि एकचोटि डाक्टर विकाससँग कन्सल्ट गर्नुहोस्। हुन्छ सर, म विकासजीलाई भेट्छु। गाली खाए मै खान्थेन, किन मोबाइल खोज्नु परेको तँलाई? तैँले गाली खाएको मलाई मन पर्दैन। म 6 वर्षदेखिको साथी। तँलाई भनेर मैले प्यारेन्ट्सहरूलाई छोडेको, मैले अझै बुझेन है। यो तिम्रो लास्ट डिसिजन हो? Yes, Baba. Sir, I want to be a girl, the most beautiful one. We understand your feelings. We are with you. But who's with you? We need someone who will take the responsibility for you. Are you sure you're ready for the change? Because you're so cute. All the best.
देखिस् कन्याको स्मेल आइरहेछ त ओए को आएको थियो रुममा राज साले डमीलाई त छोड भगवानले उसलाई इच्छा त दिए तर उपाय दिएन प्रकृतिले ठगिएकी सुमनलाई तिमीसँग आत्मा जोड्ने मन थियो यस सुन न प्यारेन्ट्स डेमा तिमी बेहुला म बेहुली भएर नाच्नुपर्छ है हेलो सर हँ अहिले भेट्न मिल्दैन भोलि बिहान आउनुहोस् अहिले जानुहोस्